तारू राधु तरु अथवा विभिन्न विदेशी निकायका प्रतिनिधिहरूसँग मैले भेटेको छु। सबैले नेपालको अहिलेको संविधानलाई मुक्त कण्ठले स्वागत गरेका छन्। यसले तल्लो भन्दा तल्लो वर्गलाई दिएको अधिकार, महिला, दलित, जनजाति, अल्पसंख्यक, पिछडिएका, दुर्गमवासी र गाउँका जनता लाई जो अधिकार प्रदान गरेको छ यो बेजोड छ। यतिको दक्षिण एसियामा अथवा मुलुकमा दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ त्यो सार्थक हुनु पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। तपाईँहरू संसदका मित्रहरू सबैले विशेष गरिकन ध्यान दिनुपर्ने विषय, संविधानले जुन परिकल्पना गर्यो त्यसलाई कानुनद्वारा व्यवस्थित गर्नुपर्ने जो आवश्यकता छ, ती कानुनहरूको निर्माण छिटोभन्दा छिटो हुन जरुरी छ भन्ने मलाई लागिरहेको छ। र मेरो तपाईँहरू सबैलाई अनुरोध र शुभकामना र चाहिँ तपाईँहरूलाई चाहिँ आग्रह पनि कि संविधान कार्यान्वयनमा जाउँ, जनतालाई चाहिँ अब जे पाइन्छ भन्ने आशा गरेका छन् आशालाई निराशामा परिणत नगरौँ। देशमा अब निराशा इत्यादि कुराहरू जो आएका छन् त्यो यो कार्यान्वयनको कमीले हो। अब पछाडि फर्कन कोही जनता चाहँदैनन्, मैले नेपाली जनताको पनि बुझेको छु, नेपाली जनताको चाहना र भावना मैले पनि बुझेको छु। विदेशबाट आएकाको मात्र होइन देशभित्रका जनताको पनि अगाडि बढ्ने चाहना छ, अगाडि बढ्ने हो र त्यही कार्यान्वयन गर्ने हो, संविधानलाई कार्यान्वयन गर्ने हो र देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्ने हो। आज हामीले यही अठोट गर्नुपर्छ, हामी समावेशी लोकतन्त्र साकार पारेर छोड्छौँ।